Gyanendra Dhungana Jansu. He's the president of Nepal Bankers Association. Here, Mate, Yoda, Gorba Gurna Lako, Born of Fugerapani, banking sector, Latin, Agirun Vasa, 7 April, Mare Parai. Our Malatin Terry Saturday, Finish with Nekura Gratio. I was open at a Samatar Ireb and Nekurama, banker or Rule. You hear Latin Terry Tolo Level Maragorio, Penekisimbo, Yoda. General era issue. अब मैं उन डब मैं आपके बिन bankers हूँ तर bankers association को अधे छेले ने के एक बार इसमें प्रकाश पानु भाई बने मैं भी मांगू पच्चीस बीस दर्जन से ले उन्हें ने शिये और लाई एरो तो मायने में कुन लेवल में जाने बनो बनना बने शिये और लाई bankers एरो अगर माप साजिले बने जैसे ये रो शिये में इस तो एक गुण था banker बेटा इंडस्ट्री में सर्विस इंडस्ट्री में उनको डिमांड भी बड़ी था Demand very boy, Panuke, Matlaki, and Dakiri, CS are worthwhile, CS are more productive, but CS can justify their job. Panikism got the understanding, Bago Adam, Shia Bari Maginsani, never my MBS Maginsaki, become Maginsaki. The Shia Titika, the demand of Una, Unipini, Shia like Ek level go above Kun level, my Hargane, Banakro standard Boninda Soknu, and of course it's a Hargano Posara, Shia go the general banking perspective. धन्यवाद रत्नराज रेस्पेक्टेड पैनलिस्ट महासर एन कुमारजी रेस्पेक्टेड सीनियर्स एंड साथी फ्रेंड्स फ्रम मीडिया रत्न सर ने भने जस्ते मैले पनि सुनेको हो मकोमा पनि यो कम्प्लेन आइपुगेको थियो विगत देखि नै हाम्रोमा यस्ता किसिमका केही सानातिना घटनाहरु नभएका होइनन् नेपाल राष्ट्र बैंकमा पनि पहिले किसिमको यस्तो घटना भयो हामीलाई याद छ भने हामी चार्टर्ड अकाउन्टेन्टहरुको अलिकति सप्लाई कम हुँदाखेरि नेपाल सरकारको फर्स्ट क्लास पोजिसनमा डाइरेक्टली जान सक्ने सम्भाव थियो यो क्रमशः कम हुँदै हुँदै अहिले थर्ड क्लासमा आएको छ बैंकिङ सेक्टरमा पनि हेर्ने हो भने मिनिमम एसिस्टेन्ट म्यानेजर एन्ड एभबको बाट हामी इन्ट्री लेभल चार्टर्ड अकाउन्टेन्टहरुले गरेका हौँ यो क्रमशः घटेर अफिसर लेभलसम्म आएको चाहिँ जहाँसम्म लाग्छ मलाई याद छ तर भर्खरै मात्र एउटा ब्याङ्कले त्योभन्दा तल झरेर एसिस्टेन्ट लेभलमा विज्ञापन निकाल्यो भन्ने कुरामा हामी क्रमिक रूपमा छलफलमै छौँ हामीले एक दुई राउन्डको छलफल पनि गरिसक्यौँ उहाँहरूले आफ्नो गल्ती पनि महसुस गरिसक्नु भएको छ र विगतमा अरू ब्याङ्कहरूले त्यस्तो किसिमको विज्ञापन विथड्र गरेको पनि एक्जाम्पल छ त्यस कारण मलाई आशा छ त्यो ब्याङ्कले पनि त्यस्तो किसिमको विज्ञापन विथड्र गर्नेछ तर हामीले त्यो भनिराख्दाखेरि हामीले जुन एजुकेसन पाएको छौँ नि थ्योरिटिकल र प्र्याक्टिकल दुइटै नलेज त्यो बेसले गर्दा हामी त्योभन्दा बेटर छौँ भनेर हामीले क्लेम गर्ने हो हाम्रो पर्फर्मेन्सले देखाउने हो उसले माग्यो भन्दैमा त्यहाँ हामी नजाने हो किनभने त्योभन्दा बेटर अपर्च्युनिटी हामीसँग छ र बजारमा भोलि हाम्रो एकाडेमिक क्वालिफिकेसनको कम्पेरिजन अरू क्वालिफिकेसनभन्दा बेटर छ भनेर चाहिँ हामीले पर्फर्मेन्स गरेर देखाउने हो त्यस कारण एउटा दुवटा संस्थाले त्यो गर्दैमा आखिरी त्यहाँ जानेवाला कोही छैन भोलि त्यो ब्याङ्कले बाध्य भएर अर्को विज्ञापन निकाल्नुपर्ने हुन्छ मेरो आफ्नै क्यारियर डेभलपमेन्ट पनि यसरी नै भएको छ अलिकति फरक किसिमले भएको छ मैले प्राइभेट सेक्टरबाट सुरु गरेँ त्यसपछि नेपाल राष्ट्र ब्याङ्कमा महासरकै अन्डरमा त्यहाँ खुल्यो म त्यतिखेर सेकेन्ड क्लासमा खुल्यो म त्यहाँ गएँ त्यहाँ 10 वर्ष काम गरेँ त्यसपछि फेरि मैले प्राइभेट सेक्टरमै आउन मन लाग्यो हाम्रो सिनियर चार्टर्ड अकाउन्टेन्ट तीर्थ सरसँग भेट भयो होइन प्राइभेट सेक्टरमा आउनुपर्छ भन्नुभयो उहाँ र हामी मिलेर एउटा ब्याङ्कमा सँगै 1.5 वर्ष काम गऱ्यौँ यही ब्याङ्कमा नेपाल बङ्गलादेश ब्याङ्कमै पछि उहाँले होइन त एक्लै गर म हिँडेँ भनेर हिँडिहाल्नुभयो भनेपछि काम हामीले के भने जुन काम म कसरी यहाँ आएर म केका लागि आएको छु आफ्नो कर्तव्य बोध गरेर पर्फर्मेन्स र डेलिभरी गर्न सक्यौँ भने यो समाजले देख्छ समाजले हामीसँग धेरै ठुलो अपेक्षा गरेको छ र त्यो अपेक्षालाई हामीले मेन्टेन गर्ने काम चाहिँ हाम्रो किनभने हामीले डेलिभरी दिन सकेनौँ आज हामी चार्टर्ड अकाउन्टेन्ट जुन समाजबाट जुन हिसाबले चाहिँ हामीले एउटा अपेक्षा पाएका छौँ आदर पाएका छौँ सम्मान पाएका छौँ त्यो आदर सम्मानलाई कन्टिन्यू गर्न चाहिँ हामीले हाम्रो काममा हाम्रो चरित्रमा हाम्रो उसमा नैतिकतामा नै जोड दिनुपर्ने हुन्छ र आजसम्म हामी हाम्रा सिनियरहरूले त्यो चिजलाई कन्टिन्यू गर्दैको कारणले हामी यो स्टेजमा छौँ त्यस कारण
हाम्रो सिनियरहरुलाई धेरै धेरै धन्यवाद किनभने उहाँहरुको कन्ट्रिब्युसन उहाँहरुको परफर्मेन्सले हामीले यो पायौं हामीले पनि हाम्रो आगामी नयाँ आउने सिनियरहरुलाई त्यो कन्टीन्युअस हुनको लागि हाम्रो हामी मिड लेभलको सिनियरहरुले पनि त्यसलाई कन्टीन्यु गर्नुपर्छ र मलाई आशा छ नेपालमा अझै पनि अर्को 10-15 वर्ष चार्टर्ड अकाउन्टहरुको सप्लाई बढी हुँदैन सबैभन्दा बढी फाइनान्शियल सेक्टरमै यसको रिक्वायरमेन्ट छ मेरै बैंकमा भन्नुहुन्छ भने म सीईओ भएँ म भन्दा मुनिको कमसेकम 4-5 लेभलसम्म कन्टीन्यु सबै सीए छन् डिप्युटी सीईओ पनि सीए सीएफओ पनि सीए चीफ रिस्क अफिसर पनि सीए चीफ अपरेटिङ अफिसर पनि सीए भनेपछि सो मेनी सीएस किन सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै सीएको क्वालिटी सीएले नै चिन्दो रहेछ क्या अनि अर्को मलाई कहाँ सजिलो भएको छ भने सीएको ल्याङ्ग्वेज सीएले बुझ्छ मैले कुनै चिज यो यस्तो गरेँ के हुन्छ भन्ने बित्तिकै यदि मेरो स्टाफ सीए छ भने मैले पुरा उसलाई व्याख्या गर्नै पर्दैन मैले के भन्न खोजेको त्यसको प्रोज के हो त्यसको कन्स के हो त्यसको रिजल्ट के हो वाट माई सिनियर वान्ट्स वाट माई बोस वान्ट्स यी अलरेडी अन्डरस्ट्यान्ड र त्यो किसिमले पुरै प्लान आउँछ यही चिज मैले अर्को स्टाफलाई भने नि सर यस्तो भयो यसमा के गर्ने ऊ चारचोटि फर्केर आउँछ सोध्नलाई यस्तो भयो भने के गर्ने यस्तो भयो भने के गर्ने भरे सिएलाई मैले हराएँ भने त्यो चिज उसले सबै चिज प्रोज एन्ड कन हेरेर ल्याउँछ र एउटा हाकिमलाई सबैभन्दा सजिलो चाहिएकै यही हो मैले पुरा बोल्नु नपरोस् आधी बोल्दै मेरो भाषा बुझ्छ भने त्यो मान्छे राख्नु मलाई अलवेज बेटर हुन्छ र म अरू सिए साथीहरूलाई के भन्छु भने सर्पको खुट्टा सर्पले देख्छ सिएको क्वालिटी सिएले देख्छ र यो चिज चाहिँ हामीले समाजलाई पनि देखाउन सक्नुपर्छ यो कारणले हामी यो ठाउँमा छौँ सुरुको एउटा इन्सिडेन्स सुनाउँछु अनि म सरकार आउँछु मैले त कति अप्ठ्यारो सिचुएसनमा फिल गरेको थिएँ भने म एज अ सिए एउटा ब्याङ्कमा एउटै मात्रै पहिलो जोइन गरेँ मेरा सबै हाकिमहरू कोही हार्वर्डबाट कोही लन्डनबाट एमबिए गरेका थिए एउटा म्यानेजमेन्ट मिटिङमा तिमीहरू त प्लम्बर हो इलेक्ट्रिसियन हो भनिदियो एकजनाले होइन यु आर टेक्निसियन यो नलेज इज टेक्निसियनको हो त सी आर नट दि एकाडेमिक क्वालिफिकेसन्स तिमीहरू त प्लम्बर जस्तै त हो नि हामी त म्यानेजमेन्ट एमबिए पढेर आएको यु डोन्ट नो म्यानेजमेन्ट यु डोन्ट नो लिडरसिप त्यस्तो किसिमको फिलिङ पनि समाजमा छ त्यसलाई हामीले चिर्न सक्नुपर्छ होइन हामी भनेको अल इन अल हो हामी म्यानेजर पनि हो हामी लिडर पनि हो हामी टेक्निसियन पनि हो हामी फाइनेन्सियल म्यानेजमेन्ट एक्सपर्ट पनि हो भन्ने कुरा चाहिँ हामीले पर्फर्म गरेर देखाउनुपर्छ र त्यो भन्दै म हरेस खाइनँ मैले पर्फर्म गरेर देखाएँ त्यही ब्याङ्कमा मैले 4 प्रमोसन लिएँ त्यसपछि मात्रै म राष्ट्र ब्याङ्क गएको अहिलेलाई यति थ्याङ्क यू एउटा अब ब्याङ्कमा बसिराख्दाखेरि ज्ञानले भने जस्तै केही कुरा चाहिँ म पनि थप्न सकौँला यो विषयमा जस्तै एज ए सिइओ हामी जहिले पनि के हेर्छौँ भन्दाखेरि सिइओले आफूले काम गर्दैन द्याट इज अभियसली ट्रु एउटा पोलिसी मेकिङ र एउटा जनरल गाइडेन्सहरू तयार गरेर कसरी अगाडि बढ्ने भने स्ट्रेटेजी तयार गर्ने हो त्यही क्रममा चाहिँ अगाडि बढ्दाखेरि कस्तो किसिमको वर्क फोर्स चाहिन्छन् भन्ने कुरामा डिटर्मिन चाहिँ त्यो पक्कै हुन्छ यसमा चाहिँ जस्तै अब म अहिले जुन ठाउँमा बसिरहेको छु सनराइज ब्याङ्कमै पनि म के भन्छु भने त्यहाँ हामीलाई आइटीको मान्छे चाहियो इन्टरभ्यू सुरु भयो 4-5 आइटीको मान्छेहरू एसिस्टेन्टमा भर्ना गऱ्यो अब हाम्रो कमिटी अलग्गै हुन्छ नि त्यसपछि लिगलमा मान्छे चाहियो लिगलको मान्छेहरू आयो 4-5 एसिस्टेन्ट सिनियर एसिस्टेन्टमा भर्ना गयो म जहिले पनि के सोध्थेँ भने यो मान्छेहरू टिक्दैन तिमीले यो किन गरेको राम्रो मान्छे आएको छ भने राम्रो पोजिसन दियो देन दे विल कन्टिन्यू तर कोही मान्छे आयो अहिले बाहिर कुनै किसिमको प्रोस्पेक्ट नभएको अथवा भन्दा पनि तत्काल कहीँ इम्प्लोइमेन्ट नदेखेर कोही मान्छे झुन्दिन चाहन्छ अथवा इट भए पनि म चाहिँ फर द टाइमिङ आई क्यान म्यानेज विथ दिस वान भन्ने मेन्टालिटीमा कोही आएको छ भने त्यो त टिक्दैन नि त्यो भनेपछि हामीले उसलाई अर्गनाइजेसनको कल्चरमा जुन हुर्काउँछौँ जुन कुरा कामहरू हामी उसलाई दिन्छौँ उसले 5-6 मात्रै काम गर्दाखेरि पनि जुन एउटा इफिसियन्सी उसले गेन गरिसकेको हुन्छ अर्गनाइजेसन कल्चरमा ऊ चाहिँ जुन भिजिसकेको हुन्छ भोलि अलटुगेदर यसले हि विल स्टार्ट लिभिङ अनि अर्गनाइजेसन एउटा डिसिप्लिन के हुन्छ भने आएको छ 2 पहिले प्रमोसन दिनु त गाह्रो हुन्छ भनेपछि ऊ 2 म उसले होल्डै गर्न सक्दैन र भइहाल्यो भने पनि एसिस्टेन्टबाट सिनियर एसिस्टेन्टमा जान्छ अथवा सिनियर एसिस्टेन्टबाट सुपरभाइजरमा जाउँला भनेपछि यो किसिमको प्र्याक्टिसले हामी प्रोफेसनल्सहरूलाई रिटेन गर्न सक्दैनौँ यही कुरा द सेम थरी अल्सो एप्लाई टु द सिएज सिएजहरू आउन जुनियर अफिसरमै आउला नि कोही आयो भन्दैमा बाहिर कहीँ नपाएको हुनाले फर द टाइमिङ म झुन्दिन सक्छु अलिकति ब्याङ्किङ नलेज भएपछि म अर्को ठाउँमा जान सक्छु भन्ने किसिमको एटिच्युडले कुनै पनि ब्याङ्कमा सिएहरू आयो भने फिनेन्सियल सेक्टरमा आयो भने र त्यो लेभलको सिएजहरूलाई हामीले हायर गर्दाखेरि सायद मलाई लाग्छ हामी वी आर स्पेन्डिङ ए लट अफ रिसोर्सेस अननेसेसरली मलाई त्यो फिलिङ छ तर त्यो भयो भन्नेमा आएको सबैले म चाहिँ सिनियर एसिस्टेन्ट म्यानेजर डेप्युटी म्यानेजर म्यानेजर बनाउँछु भन्ने पनि होइन त्यो भनेको यु मस्ट बी सोइङ सर्फ यर वान क्यापेबिलिटी
You want deservedness. Juncha ma yo kaam handle garna sakchu bhanne kura jun deserve huncha ni tyo kura ta establish garna saknu paryo ni ani tyasko lagi tapai ko afno jun kisim ko euta education ko standard cha tyo education standard sanga sangai kaam garna sakne euta kshamata ma abhivriddhi garna ko lagi garnu parne kaam ma agadi barau. Your opportunity is much more larger in the industry, particularly banking sector. I'm a guarantee you that you're going to be able to do it. Anyway, with the same, this one, I'm going to guarantee you that you submit a question. I'm going to see you as a guy, I'm going to be in the industry. What's the skills I like to do? When I'm like basic skill, I'm going to be education. I'm like, इन हाम्रो आर्टिकलशिप या इन्टर्नसिपले धेरै प्र्याक्टिकल नलेज दिइसकेको हुन्छ. एउटा के भने अलिकति पेसेन्स र डेडिकेसन चाहिँ चाहिन्छ. कहिलेकाहीँ हामीहरूमा सँगैको साथी यो लेभलमा पुगिसक्यो, यसले यो गरिसक्यो, म पछि परेँ कि भन्ने अलिकति त्यस्तो किसिमको भावनाले चाहिँ हामीलाई बढी मोबाइल बनाउँछ र एउटा जबमा धेरै नटेकिकन फेरि अर्कोमा जाने अर्कोमा जाने ओभर मोबिलिटी भयो भने त्यसले अलिकति क्यारियरमा राम्रो गर्दैन. त्यस कारण अलिकति पेसेन्स लिएर वाइ कान्ट आई गो फर्दर इन द सेम अर्गनाइजेसन भन्ने किसिमको पेसेन्स डेभलप गऱ्यौँ भने क्यारियरमा पक्कै पनि हामीले पर्फर्मेन्स गरेर देखाउँछौँ. जस्तो मेरै ब्याङ्कमा म एउटा इक्जाम्पल दिन्छु. अलिकति बढी मुभेबिलिटी अफिसर लेभलको साथीहरूमा देखेँ अनि मैले के गरेँ भने त्यसो भए क्याप टू पास गरेको क्याप टू होइन क्याप वान पास गरेकोहरूलाई एज अ जसले फाइनल एपियर गरिसकेको छ उहाँहरूलाई लिने भनेर मैले 8-10 जना लिएँ. 8-10 जना किनभने मैले के सोचेँ भने अलिकति पर्मानेन्ट उहाँहरू बस्नुहुन्छ तर आधाभन्दा बढीले एक वर्षभित्र पास गर्नुभयो. सर हामी जाउँ कि बसौँ भन्नुभयो. उहाँहरूलाई फेरि मैले अफिसर बनाएर रिटर्न गरेँ. त्यस कारण धेरै ओभर एम्बिसियस भएर पेसेन्स गुमायौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ. अदरवाइज हाम्रो यो कर्पोरेट सेक्टरमा सेयरको भ्यालु पनि राम्रो छ, हामीलाई हामीमाथिको ट्रस्ट राम्रो छ, वी क्यान पर्फर्म. किनभने जति जति नयाँ नयाँ टेक्नोलोजी आउँदै जान्छ हामीले यो अर्को कुरा चाहिँ अलिकति आफैले आफैलाई अपडेट गर्ने बानी पनि बसाल्नुपर्छ. म सिए भइहालेँ अब मैले सबै चिज जाने भन्ने किसिमको चाहिँ हुँदैन किनभने एभ्रिडे नयाँ चिज आइरहेको हुन्छ, नयाँ टेक्नोलोजी आइरहेको हुन्छ. हामीले आफैलाई आफैलाई अपडेट गर्न जरुरी छ. त्यो गऱ्यौँ भने इन्डस्ट्रीमा हाम्रो क्यारियर ग्रोथ पक्कै पनि हुन्छ.